देख्न बुद्धले गर्नुभएका आदर नगरी भन्ने हो भने वाक्पटुताको कारणले जथाभावी बोल्नुभएको होइन, कसको लागि के देख्न गर्नुभएको हो। विभिन्न प्रकारका विनयजनहरू भएकाले उनीहरूको आशय र अध्याशय अनुरूप जसलाई जे इच्छा छ, जसले जे चाहन्छ, जुन ठिक हुन्छ त्यसलाई त्यही धर्म देख्न गर्नुभएको। आज यहाँ बुद्ध पाल्नु भएको भए इसाईहरूको पनि लाभ हुन्थ्यो। उनीहरूलाई पनि सृष्टिकर्ताको मार्ग देखाएर उनीहरूको मनमा लाभ हुने भए बुद्धले त्यो ठिक छ भन्नुहुन्थ्यो होला, त्यसलाई निषेध गर्नुहुन्न थियो होला। यस विश्वमा सबै धर्महरूसँग मिलेर बस्नु महत्त्वपूर्ण हुन्छ, नत्र धर्मको नाममा झगडा गरेर बस्नु धेरै दुःखद कुरा हो। विशेष गरेर एउटै धर्ममा, जस्तो इसाई एकै धर्ममा पनि प्रोटेस्टेन्ट र क्याथोलिकको बीचमा झगडा गरेर बस्ने जस्तो, इस्लाममा हेरेमा पनि सुन्नी र सियाको बीचमा झगडा गरेर बस्ने जस्ता कुराहरू धेरै सङ्कुचित विचार हुन्। त्यसैले हामी मिलनसार हुनु अति महत्त्वपूर्ण हुन्छ। त्यति मात्रै नभएर धर्मलाई विश्वास नगर्ने, धर्म नमान्ने, धर्म विरोधीलाई पनि आदर गर्नुपर्दछ। उनीहरूको विचार र इच्छा अनुसार धर्ममा विश्वास गर्न छाडेर अझै दोषहरू देखाएर निषेध गरे पनि त्यो उनीहरूको स्वतन्त्रता भएकाले उनीहरूलाई गाली गरेर मिथ्या दृष्टि भएको तिमी उता जाऊ भन्नु हुँदैन, किनभने सबै मानव एउटै हुन्। यस विश्वमा रहेका सबै हाम्रा परिवार हुन्, त्यसैले मिलनसार भएर बस्नु आवश्यक छैन र? अब यस प्रकार विभिन्न धार्मिक परम्पराहरू भएका धर्महरूमध्ये समग्र रूपमा भन्नुपर्दा चाहिँ यस विश्वमा फरक सिद्धान्त भएका धर्महरूमा सृष्टिकर्ता नित्य स्वयं उत्पन्न पुरुष मान्ने र नित्य स्वयं उत्पन्न पुरुष नमान्ने, जे होस् हेतु र फलको माध्यमबाट धेरै परिवर्तन हुने मत गरी समग्र रूपमा हेर्दा सृष्टिकर्ता मान्ने र नमान्ने गरी दुई प्रकारका छन्। सृष्टिकर्ता नमान्नेहरूमा पनि नित्य आत्मा मान्ने र नमान्नेहरू छन्। बुद्ध धर्मले सृष्टिकर्तालाई मान्दैन, नित्य र परिवर्तन नहुने जस्ता आत्मालाई पनि मान्दैन। त्यसको मूल कारण के हो भन्दा बुद्ध भगवानको सिद्धान्त प्रतीत्य समुत्पाद हो। प्रतीत्य समुत्पाद सम्बन्धको विषयमा म सधैँ भन्ने गर्छु। बुद्ध धर्मको सारलाई समेटेमा सिद्धान्त र आचरण गरी दुई छन्। सिद्धान्त प्रतीत्य समुत्पाद र आचरण चाहिँ अहिंसा नै बुद्धका धर्म हुन्। अन्य धर्ममा पनि विशेष गरेर जैन धर्ममा विशेष प्रकारको अहिंसाको आचरण हुन्छ। सबै धर्ममा शान्ति, सन्तोष, त्यस्तै प्रकारले आफ्नो नियम आफैले पालन गर्ने, मैत्री, करुणाको सिद्धान्त भएको सबै धर्मले अभ्यास गर्ने भनेर वर्णन गरिएको हुन्छ। बौद्ध धर्ममा त्यसो भएको हुनाले सबै धार्मिक परम्पराहरूमा मूलतः करुणाको वर्णन गरिएको। त्यसै गरिकन आफ्नो नियम पालन गर्ने, मैत्री, करुणा, तिनीहरूको अभ्यास सिद्धान्त भएका सबै धार्मिक परम्पराहरूमा यसको अभ्यास बताइएको हुन्छ। तापनि बौद्ध धर्ममा बताइएको करुणा भने मूलतः करुणाको वर्णन गरिएको। त्यो करुणा पनि सानो नभएर अनन्त अनन्त प्राणीहरूको लागि अनि दुःख हटाउने विचार, त्यस प्रकारको करुणाको अभ्यास गर्ने र खास रूपमा करुणामय बुद्ध धर्मको धर्म चाहिँ वास्तविक विशेषता बताउँदा सहन गर्न नसक्ने मात्रै नभएर अनि त्यति मात्रै नभएर अरूको दुःख पीडा हटाउने मनोबल आँट गर्ने जस्तो प्रकारको प्रशंसा गर्न लायक करुणा नै बुद्ध धर्मको सार हो। यस प्रकार अहिंसाको मूल करुणासँग सम्बन्ध भएर आउँछ। करुणाले युक्त अनि शारीरिक र मौखिक आचरण नै अहिंसाको आचरण हो। लोभ, अविद्या, प्रतिशोध, क्रोध जस्ता शारीरिक मौलिक आचरण हिंसाको आचरण हो। त्यसैले अहिंसाको आचरण भन्ने मूलतः करुणाको विषयमा भावना गर्ने, मुख्य गरेर
त्यस्तो प्रकारको अभ्यास गर्नुपर्ने भएको हुनाले हानिरहित आचरणको अभ्यास स्वतः हुन्छ। करुणाको अभ्यास कसरी गर्ने हो भन्दा प्रतित्य समुत्पादको व्याख्यामा अनि त्यो आउने हुन्छ। जे होस्, प्रतित्य समुत्पाद भनेको चाहिँ कार्यकारण प्रतित्य समुत्पाद भन्नुभएको हुनाले सृष्टिकर्ता छ भन्नु त्यति सहज हुँदैन। त्यसै गरी अनि सुख दुःख भोग गर्ने अनि प्राणी एक एक प्राणले हेर्ने हो भने पनि जे होस् परिवर्तन नहुने अनि नित्य एक पुरुषको व्याख्या गरे पनि त्यो प्रासङ्गिक हुँदैन। प्रतित्य समुत्पादको सिद्धान्तद्वारा हेर्दा जे होस् सृष्टिकर्ताको नियम, सृष्टिकर्ताको ती विषय र अनि अपरिवर्तनशील एक स्वतन्त्र आत्मा छ भन्ने विषयहरू आत्मा सही रूपमा त स्थापित हुँदैन। भन्ने हो भने बुद्ध धर्म भनेको प्रतित्य समुत्पादको सिद्धान्त हो। संक्षेपमा भन्नुपर्दा प्रतित्य समुत्पादसँग सम्बन्ध भएको स्वभाव बुद्धको धर्म हो। त्यसैले अनि बुद्ध स्वयंले पनि अनि हेतु प्रत्ययमा निर्भर भई ज्ञान प्राप्त गर्नुभएको। हेतु प्रत्ययमा निर्भर नभई सुरुमै बुद्धत्व प्राप्त भएको वर्णन गरिएको छैन। भगवान स्वयं पनि अनि हामी जस्तै सामान्य मानिस भएकाले बिस्तारै बिस्तारै उहाँको चित्त परिवर्तन भएर शैक्ष मार्गदेखि नै क्रमैसँग चित्तको सबै दोष नाश हुँदै सबै दोष शुद्ध पारिएकोले दर्शन मार्ग वा अनन्तर सर्वज्ञ स्वयंले प्राप्त गर्नुभएको हुँदा प्रहन गर्नुपर्ने र अनि ग्रहण गर्नुपर्ने सबै गुण सम्पन्न भएको पनि क्रमैसँग त्यसले गर्दा हेतु प्रत्ययमा निर्भर भएकोले नै हो। हामी बुद्ध स्वयं र सबै प्राणी सत्व प्राणीहरू हेतु प्रत्ययको परिवर्तनद्वारा हुने गर्दछ। सम्पन्न भएको पनि क्रमैसँग हेतु प्रत्ययमा निर्भर भएकोले नै हो। त्यसले गर्दा हामी बुद्ध स्वयं र सबै प्राणी सत्व प्राणीहरू हेतु प्रत्ययको परिवर्तनद्वारा हुने गर्दछ र बाह्य पात्र हेरे पनि हेतु प्रत्ययको परिवर्तनबाट हुने भित्री रस प्राणीको पनि हेतु प्रत्ययद्वारा नै हुने गर्दछ। हेतु प्रत्ययद्वारा हुने भएकोले प्रारम्भ वा सुरु छ भन्नु गाह्रो छ। विशेष अवस्थामा सुरुवात राख्न सकिन्छ, मूल रूपमा सुरुवातलाई तोक्न कठिन छ। त्यसो भएको हुनाले अब यी सबै प्रतित्य समुत्पादद्वारा व्याख्या गर्न सकिन्छ। त्यसैले बुद्ध धर्म प्रतित्य समुत्पादको सिद्धान्त हो अनि प्रतित्य समुत्पादको स्वभाव भएको धर्म हो। त्यो हामीले जान्नुपर्छ। बुझ्नुभयो? विशेष गरेर हामी तिब्बतीहरूलाई हेर्ने हो भने पनि बौद्ध धर्ममा त विश्वास छ। तर बौद्ध धर्म कस्तो हो भन्दा हामी एकछिन पर्ख है विचार गरौँला भन्नुपर्ने हुन्छ। बौद्ध धर्म कस्तो हो भन्दा तत्कालै भन्न नसक्ने अवस्था रहेछ। धर्म कस्तो हो भन्दा धर्म धर्म नै हो भन्नु बाहेक अरू भन्नु नसकिँदो रहेछ। त्यो विशेष गरेर हामीले त्रिरत्न छ भनेमा पनि लजाउनु पर्ने छैन। त्रिरत्न कस्तो छ भन्दा विचार गर्नुपर्ने हुन्छ। त्रिरत्न कसरी भएको? त्रिरत्न भनेको प्रतित्य समुत्पादको आधारबाट उत्पन्न हुने गर्दछ। प्रतित्य समुत्पाद के हो? प्रतित्य समुत्पाद हुने तरिका कसरी हो? कुन हेतुद्वारा बुद्धत्व प्राप्त गरेको र बुद्ध रत्न हो? कुन हेतुले धर्म रत्न भएको हो? कुन हेतुले सङ्घ रत्न भएको हो? तिनीहरू जान्नु पर्दछ। त्यसकारण हामीलाई धर्ममा श्रद्धा भएकाले मात्रै हुँदैन। श्रद्धा गर्ने धर्मलाई राम्ररी बुझ्नु पर्दछ। त्यसैले श्रीनाथ नागार्जुनले हामी मूल माध्यमिक कारिकामा जसले अनुकम्प धारण गरी चित्त महाकरुणा महादयालु
त्यसको वशले के को लागि चित्त उत्पाद गर्यो। तीन असङ्ख्य कल्प सम्भार सञ्चय गरी अन्तमा सम्यक सम्बुद्धत्व प्राप्त गरी महाकरुणा मात्रको वशले प्राणीको हित सधैँ विनयजनहरूको हित गर्ने करुणाको वशले कल्पौँ कल्पसम्म महाकरुणामा व्यस्त भई त्यसको बलले अन्तमा बुद्धत्व प्राप्त गरेपछि पनि मूलत करुणावान भएर बस्दछन्। त्यस प्रकारका महाकरुणाको परतन्त्रमा परेको महाकरुणा नै भएकाले सधैँ परकल्याण मात्रै गर्ने उसको धर्म त हो। जस्तो हाम्रो समाजको मानिसहरूलाई हेरेमा साँच्चीकै असल चित्त भई सामाजिक भावनाले कार्य गर्ने हो भने सजिलो पर्ने र सपनामै भए पनि अरूको हित गर्ने विचार आइरहने हुन्छ। साँच्चीकै समाजसेवाको भावना भएको अरूको हित चाहनेलाई कसैले त्यसको अपेक्षा राखेमा तुरुन्तै सहयोग गर्न जहिले पनि ऊ तयार हुन्छ। त्यसो भएको हुनाले कल्पौँ कल्पदेखि अरूको हित मात्र सोच्ने मतिलाई अनि विचार भएकोलाई प्रज्ञाको सहयोगसहित अभ्यस्त भएको, जसलाई अभ्यास पार हुने अवस्थामा परकल्याण गर्नलाई आदर नगरी भनेमा परहित सिद्ध गर्नलाई स्वतन्त्र नहुने केही समयपछि हाम्रो जीवनमै पनि हुने अनुमान गर्न सकिन्छ नि। त्यसैले त जसले अनुकम्पा धारणा गरी सबै दृष्टिहरू त्याग गर्नका निमित्त सत्धर्म देशना गर्नुभएको छ भने चाहिँ अरूको हित गर्ने तरिका कसरी हो भन्दा शास्त्र भगवानले नित्य स्वयं उत्पन्न पुरुष भई सृष्टिकर्ता भएर लोकमा सुखको सृष्टि गरेर राखी हुन्छ नि भन्दा त्यसो त हुँदैन। लोक भन्ने आफ्नै हेतु प्रत्ययबाट हुने भएकोले र त्यो कुन हेतु प्रत्ययद्वारा दुःख हुने हो र त्यो हेतुलाई हटाएर मात्रै दुःख निर्मूल पार्ने बाहेक अरू उपाय छैन रहेछ नि। त्यसैले दुःख हटाउने जे होस्, दुःख हुने हेतु प्रत्यय हटाउने र सुख हुने हेतु प्रत्ययलाई सिद्ध गर्ने। अन्तमा गएर मन विनम्र भए नभएकोमा ती सबै कुरा भर पर्दछ। जस्तै हाम्रो यस विश्वको धेरै भौतिक विकासको सुविधाहरू हेरे पनि मानिसलाई नराम्रो गर्छु भनेर हेतु प्रत्यय जोडेको होइन। निश्चित रूपले मानिसकै सुख सुविधाको लागि सबै हेतु प्रत्ययहरू फाइदाकै लागि हो होइन भन्ने कुरा मलाई थाहा भएन। जे भए पनि मानिसले गर्ने कला अरूकै हितकै लागि भनेर गरेको नभए पनि आफ्नो जीवनयापनको लागि गरेको हो। जस्तै दोकानदारहरूलाई हेरेमा राम्रो कुरा गरेर हाँसेर मुख बाठो गरेर जे भए पनि आफ्नो स्वार्थ सिद्ध गर्नु पर्दो रहेछ नि। त्यसैले विश्वको आर्थिक विकास, तकनिकी विकास ती सबै अरूको अहितको लागि गरेको भए लगभग अहिले यस्तो हुने थिएन। त्यसैले अहिले हामीले देखिरहेको संसाधन भने अहितको नियतले भएको प्राय होइन, जे होस् फाइदा हुने हिसाबले गरेको प्रष्टै छ नि। अब युद्ध, मानिसकै कुकर्मको कारणले भएको अनिकाल, त्यस्तो प्रकारको रोग व्याधि, सङ्क्रमण रोग जस्ता आदि अरूलाई हानि पुर्याउने विचारले हुने गर्दछ। यसरी माथि खोज्दै जाने हो भने विश्वको सबै अमङ्गल अनिष्ट स्वेच्छाले गरेको होइन, जसले पनि राम्रो भएर जाओस् भनेर चाहिँ गर्ने बाहेक नराम्रो भएर जाउन् भनेर गर्ने कोही पनि हुँदैनन्। भए तापनि चाहनै नगरेको दुःख पानीको बहाव जस्तै निरन्तर किन आइरहन्छन्? अविद्याको कारणले हुने गर्दछ अनि भ्रान्तिको कारणले हुने गर्दछ। त्यसैले अब हटाउने दुःख नजानेको कारणले हुने गर्दछ, भ्रमको कारणले हुने गर्दछ। त्यसैले नजानेको कारणले हुने भएकाले दुःख कसरी हटाउने भन्दा अज्ञानतालाई हटाएर दुःख हटाउनु पर्दछ। जस्तै हामीले यस विश्वमा देख्ने गर्छौँ कि मानव समाज सुखी हुनको लागि वास्तविक ज्ञान चाहिन्छ। वास्तविक ज्ञानको अभावमा हामीले दुःखलाई हटाउन सकिँदैन, हाम्रो समाजको विकास गर्न सकिँदैन। त्यसैले
सम्पूर्ण विश्व अज्ञानले बिग्रने भएकोले अज्ञानतालाई हटाउनै पर्दछ भनी प्रख्यात छ। बुद्ध धर्मले पनि त्यही भन्दछ, अज्ञानताको कारणले दुःख हुने गर्दछ, नजानेको कारणले दुःख हुने गर्दछ, त्यसैले अज्ञानतालाई हटाउनु पर्दछ र त्यसलाई दूर गर्नु पर्दछ। अज्ञानता पनि दुई प्रकारको हुन्छ। त्यसो भएको हुनाले हेतु आभासको कारणले गर्दा विपरीत सोचले हुने एक प्रकारको अज्ञानता हुन्छ भने अर्को हो मिथ्या दृष्टि। अज्ञानता मात्रले अर्को अज्ञानता उत्पन्न हुन्छ। त्यो कसरी भन्दा नबुझेको मति, नजानेको अज्ञानता र विपरीत अज्ञानता दुई मध्ये नराम्रो चाहिँ विपरीत अज्ञानता नै हो। निश्चित रूपले त्यसलाई विश्वास गरेर अज्ञानताको कारणले केही त्रुटि भए पनि खासै फरक पर्दैन। अब मनदेखि नै यस्तो गरे राम्रो होला भनेर हेतु आभासलाई आधार मानेर गलत निश्चय गरे एक प्रकारको दृष्टि आउने भएकोले त्यो ठुलो गलत बुझाइ हुनेछ। त्यसैले आचार्य नागार्जुनले यहाँ भन्नुभएको, जसले अनुकम्प धारण गरी सबै दृष्टिहरू त्याग गर्नको निम्ति, दृष्टि भन्नाले नजानेको कारणले दुःख आउने गर्दछ। अज्ञानता, मोह र गलत बुझाइको अज्ञानता गरी दुई प्रकारका भएकाले मिथ्या दृष्टि हटाउनको लागि बुद्धले धर्म देशना गरेका हुन्। त्यसैले अब मिथ्या दृष्टि के हो त भन्दा विभिन्न प्रकारका धेरै सिद्धान्तहरू भए पनि अन्तमा गएर सत्काय दृष्टि, अन्तग्राह दृष्टि नै मिथ्या दृष्टि हो। यसले गर्दा नै सबै प्रकारका समस्याहरू उत्पन्न गर्दछ। मिथ्या दृष्टिको कारणले सुख चाहे तापनि आफ्नो सुखको लागि अरू मानिसको सम्पत्ति खोज्ने, लुट्ने, ढाँट्ने र छल्ने मिथ्या दृष्टि जस्तो लाग्दछ। त्यो आउने पनि अन्तमा गएर म भन्ने आफू एक्लै भएको त्यसबाट चाहिँ राग, द्वेष, अरूको अहित गर्ने, प्रतिशोध लिने म भन्ने आउने गर्दछ। त्यस प्रकारको म भन्नेलाई सुख पाउनको निमित्त दुःखलाई हटाउने विचारले गर्दा स्वभावैले त्यहाँ राग द्वेषको भावना उत्पन्न हुने गर्दछ। सत्काय दृष्टि जहाँबाट आउने गर्दछ त्यस्तै प्रकारले अन्तग्रह दृष्टिको वशमा पर्दछ। विशेष गरेर दृष्टि भन्ने जस्ता सयौं वर्ष, हजारौं वर्ष बस्ने जस्ता विचारले परीक्षण नगरी लगभग हजारौं वर्ष बस्ने विचारले मानिसलाई दुःख दिनेहरू पनि हुँदो रहेछ नि। त्यसो भएको हुँदा अब जे भए पनि गलत दृष्टिले हामी नाश भएर जाने मूल कारण यिनीहरू हुन्। त्यसो भएको हुनाले विपरीत दृष्टि हेतु फल र नित्य हेतुबाट हुँदैन, अहेतुबाट पनि हुँदैन। हेतु फलको परनिर्भरता बताउँदा अहेतुबाट पनि हुँदैन। जसरी भए पनि हेतुबाट हुनुपर्दछ। हेतु त्यो नित्य हेतुबाट हुँदैन। हेतु आफै परिवर्तन नहुने भएमा परिवर्तन हुने फल पनि हुँदैन। त्यसैले अनित्यको हेतुबाट बुझ्नु पर्दछ। अनित्यको हेतु मात्रैले पनि हुँदैन। प्रत्ययको शक्ति भए, फलसँग मिल्ने भई, त्यो समान कार्य भए आफ्नो अनुसरण हुने हेतु प्रत्ययबाट फलको भिन्न भिन्न रूप हुने वास्तविकता हो। त्यसो भएको हुनाले र त्यसलाई के भन्नुपर्छ भन्दा अब हेतु फलको मोहले, मिथ्या दृष्टिले हेतु फल नमिले जे होस् चाहना सुखको भए पनि सुखको हेतुबाट विपरीत भई दुःख आउने हेतु लिएमा त्यसको फल सुख हुँदैन, दुःख नै हुन्छ। त्यसैले मिथ्या दृष्टिबाट समस्याहरू आइरहन्छ। अब दृष्टि हटाउने कसरी हो त भन्दा फेरि मूल माध्यमिक कार्यको सुरुमै जसको प्रतीत्य समुत्पाद सम्बन्धमा निरोध हुँदैन, उत्पन्न हुँदैन, शास्त्र जसले प्रतीत्य समुत्पादको विषय बताएर प्रतीत्य समुत्पादको विषयलाई लिएर मिथ्या दृष्टि हटाउने उपाय देखाउनु भएको छ।
मिथ्या दृष्टि, अब त्यो मोहको दृष्टिले हाम्रो मनमा गलत निश्चय गर्ने सिद्धान्त मिथ्या दृष्टि हुन्। यस प्रकारको मिथ्या दृष्टि र अज्ञानतालाई हटाउने उपाय कसरी गर्नुपर्दछ त भन्दा, जे होस् अब दुःख र सुख भन्ने हेतु फलबाट हुने गर्दछ। हेतु प्रत्यय भन्दा सुख हुने हेतु प्रत्यय जान्नु पर्दछ। दुःख हुने हेतु प्रत्यय बुझेर त्यसको आधारमा दुःख नचाहनेले दुःखको हेतु त्याग्नु पर्दछ। सुख चाहनेले सुखको हेतु सिद्ध गर्नुपर्दछ। यसरी परित्याग र ग्रहण गर्नुपर्दछ। अब त्यसैले हेतु फलको प्रतीत्य समुत्पाद जान्नु पर्दछ। त्यसकारण भगवान बुद्धले प्रतीत्य समुत्पादको सिद्धान्त प्रतिपादन गर्नुभई यी गलत सिद्धान्तहरू हटाउने उपाय देखाउनु भएको छ। बुझ्नुभयो? अब प्रतीत्य समुत्पादको सम्बन्धको पहिलो चरण हेतु फलको प्रतीत्य समुत्पाद बताउनु भएको छ। भगवान बुद्धको वचन विशेष प्रकारको विश्लेषणात्मक वचन भएको छ। जे होस् प्रतीत्य समुत्पादको सिद्धान्त हामीले देख्न सक्नेछ, बुझ्न सक्नेछ अनि छुट्याउन सक्नेछ। त्यस प्रकारको हेतु फलको सिद्धान्त बताउँदाखेरि एक अर्कामा निर्भर भएको विचार आउने गर्दछ। निर्भर भएको सिद्धान्त थाहा पाउन तुलना गर्नुपर्ने हुन्छ। तुलना गरेर थाहा पाएपछि स्वतन्त्र नभएको अर्थ बुझ्नेछ। भगवानले धर्मदेशना गर्दा तिनै विनयजन चारै सिद्धान्त सबैलाई लागू हुने, सबैलाई सिद्ध हुने प्रतीत्य समुत्पाद भन्ने हेतु फलको भव, 5 गति, 4 आर्य सत्य बताउनु भएको पनि प्रतीत्य समुत्पाद हेतु फलको प्रतीत्य समुत्पाद व्याख्या, त्यसको आधारमा सुख दुःखको व्याख्या गर्ने क्रममा 4 आर्य सत्य बताउनु भएको हो। त्यसलाई अलि विस्तृत गरेर द्वादश प्रतीत्य समुत्पाद बताउनु भएको छ। अनुलोम र प्रतिलोम प्रतीत्य समुत्पादद्वारा हेतु फलको सम्बन्ध कसरी हुने भनी बताउनु भएको छ। यसको अर्थ बुझेर मनको अलिकति विकास भएमा प्रतीत्य समुत्पादको अर्थ बुझ्नेछ। त्यसको माध्यमबाट नाम मात्रको प्रतीत्य समुत्पादको सानो अर्थ बुझिनेछ। मिथ्या दृष्टिको हामी ठुलो तह पहिले हटाउने, हेतु फलको निश्चय भएपछि मिथ्या दृष्टि हट्दछ। त्यसपछि त्यसो हुँदै गएपछि अनि त्यसपछि अझै सिद्धान्त गम्भीर भएर गएपछि मिथ्या दृष्टि, अन्तग्रह दृष्टि, सत्काय दृष्टि पहिले ठुलोहरू हट्दै पछि सानो पनि हट्दै जाने कुरा त्यसरी बताउनु भएको छ। त्यसकारण भगवान बुद्धले प्रतीत्य समुत्पाद भन्ने साँच्चै त्रिलोकमा विशेष प्रकारको बताउनु भएको छ। त्यो भन्दा राम्रो कुरा अरू छैन। वास्तविक ज्ञान प्रतिपादन गर्नको लागि यो भन्दा राम्रो सिद्धान्त अन्य छँदै छैन। हिजो आजको यस विश्वमा धर्मको कुरा छाडौँ, यस विश्वको आर्थिक अवस्था, वातावरणको अवस्था, मानव समाजको अवस्था, आजको मानवको अवस्था र भविष्यको मानवको अवस्था, जुनसुकै विषय पनि प्रतीत्य समुत्पादको आधारमा विचार गरेमा वास्तविक अर्थ जान्नमा धेरै फाइदा हुनेछ। हामीले तत्कालीन अवस्था देख्ने बाहेक त्यसको हेतु प्रत्ययमा निर्भरताको सम्बन्धलाई व्यवस्था गरी त्यो नदेखे पनि नदेखेको कारणले गर्दा तत्कालीन सिधै सम्बन्ध भएको अलिकति मात्र देखिएको र त्यसको निर्भरता र प्रतीत्य समुत्पादद्वारा सिद्ध भएकोलाई नदेखेको कारणले गर्दा वास्तविकतासँग मिल्ने खालको उपाय दिन सकिँदैन। धेरैजसो गलत बुझ्ने सङ्कुचित विचार भएकोले कम देखेको कारण गलत भने बुझ्दछ। त्यो केले त्यसो भएको हो भन्दा हेतु फलको प्रतीत्य समुत्पाद नजानेर हो, निर्भरताको सिद्धान्तलाई नबुझेर हो र नसम्झेर हुने गर्दछ। अर्को शब्दमा भन्ने हो भने वास्तविक अवस्था जस्तो भएको जानेर वास्तविक वस्तुसँग मिल्ने अवस्था सिर्जना गरेमा इच्छा गरेको अर्थ सिद्ध हुन्छ। अनि जस्तै मानिसलाई दुःख दिने हो भने पनि
प्रत्यक्ष समुत्पादको सिद्धान्त अनुसार दुःख दिने गरे हेतुफल शक्तिशाली हुनेछ। राम्रो गर्नु पर्यो भने पनि वास्तविक अवस्थालाई बुझेर कार्य गरेमा वास्तविकसँग मिल्ने भएकाले इच्छा गरे जस्तो फल प्राप्त हुने स्पष्ट छ नि। त्यसैले बौद्ध धर्ममा मिथ्या दृष्टि भन्नाले नभएकोले छ भन्ने मिथ्या दृष्टि र भएकालाई छैन भन्ने मिथ्या दृष्टि गरी दुई प्रकारको बताइएको छ। त्यो अति नै महत्त्वपूर्ण रहेछ। समारोप मिथ्या भनेको के हो भने वास्तविकतालाई अतिक्रमण गरेर कल्पनाले निर्माण गरेको हो, वास्तविकता होइन, वास्तविकतालाई पार गरेको हो। त्यसलाई समारोप मिथ्या भनिन्छ। त्यसले नाश गर्दछ। त्यो खाली आशा हो। जस्तै राम्रो पक्षबाट भन्ने हो भने खाली आशाले केही पनि हुँदैन। वास्तविकता भन्दा माथिबाट हेरे त्यो समारोप मिथ्या हो, त्यो पनि मिथ्या। मिथ्या के हो भन्दा समारोप गरी वास्तविकतासँग नमिल्ने गरी समारोप गरेकोले मिथ्या हो। अपवाद मिथ्या भन्नाले वास्तविकतालाई कम गरेर वास्तविकता ठानी ठिक हुँदा हुँदै पनि यति छैन भन्ने अपवाद मिथ्या हो। वास्तवमा हुँदा हुँदै पनि छैन भने अपवाद गर्ने हो। वास्तविकतालाई पार गरेको हो त्यो। त्यसैले समारोप मिथ्या र अपवाद मिथ्याहरू। मिथ्याले इच्छालाई